रोटरी क्लब अफ बुटवालले शिक्षा स्वास्थ्य र सामाजिक क्षेत्रमा लक्षित गर्दै हालसम्म ग्लोबल ग्रान्ट अन्तर्गतमा 10 करोडका परियोजना सञ्चालन गरेको छ। रोटरीले पैसा विदेश पठाउँछ भन्ने आरोप खेपिरहेका बेला रोटरी क्लब अफ बुटवालले भने ग्लोबल ग्रान्ट अन्तर्गतमा ठूला पुरस्कारहरू ल्याउन सफल भएको हो। रोटरीले अहिले पनि विभिन्न चारवटा कार्यक्रमहरू अगाडि बढाएको छ। रोटरीको ग्लोबल ग्रान्ट प्रोजेक्ट अन्तर्गतमा गत वर्षदेखि सुरु गरेका क्यान्सर स्क्रिन सेन्टर सहितको परियोजना अहिले पनि अघि बढेको छ। रोटरी क्लब अफ बुटवालको 30 चार्टर नाइट कार्यक्रमको पूर्व सन्ध्यामा आज आयोजित पत्रकार सम्मेलनमा रोटरीले अगाडि बढाएका परियोजनाबारेमा जानकारी दिएको हो। जस अन्तर्गतमा रोटरी क्लब अफ बुटवालले लुम्बिनी प्रादेशिक अस्पताल बुटवालमा द रोटरी क्यान्सर स्क्रिन एन्ड डायलोक्सिस सेन्टर स्थापना, रक्त सञ्चार सेवा केन्द्रसँगको सहकार्यमा रोटरी ब्लड कनेक्सन मोबाइल भ्यान, मोबाइल बुटवाल उपमहानगरपालिकाभित्र ट्राफिक लाइट जडान र खानेपानी व्यवस्थापन परियोजना अगाडि बढेको क्लबका अध्यक्ष बनिन पियाले जानकारी दिनुभयो। रोटरी क्लब अफ बुटवालले सामाजिक सचेतना र्याली सभा गोष्ठी कार्यक्रम गर्दै आएको तथा गरिब तथा दैविक प्रभावित बालबालिका लागि शैक्षिक सामग्री, कम्प्युटर, विद्यालय पोसाक तथा प्रदान लगायत कार्यहरू गर्दै आएको छ। रोटरी क्लब अफ बुटवालले वर्ष 21-22 अगाडि बढाएका केही परियोजना र सामाजिक कार्यहरू अहिले पनि निरन्तर अघि बढेका छन्। ती परियोजनाहरू निम्न भइसकेका छन्। नागरिक मिलन केन्द्र शङ्करनगरमा खेल अनि कुल कल्याणकारी प्रतिष्ठानसँगको सहकार्यमा छोरी शिक्षा कार्यक्रम, प्रादेशिक अस्पतालमा स्थापना गर्न लागेको क्यान्सर स्क्रिन सेन्टर मेगा प्रोजेक्टको रूपमा रहेको क्लबले जनाएको छ। क्यान्सर स्क्रिन सेन्टर स्थापना भएपछि विशेष गरी महिलाहरूलाई क्यान्सर रोग पत्ता लगाउन बाहिर जानुपर्ने अवस्था कम्ती हुने उहाँको दावी छ। त्यसै गरी ब्लड कनेक्सन मोबाइल भ्यान खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। भारतीय टाटा कम्पनीसँग करिब 65 लाखको लागतमा भ्यान खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको र अब 1.5 महिनाभित्र सञ्चालनमा ल्याउने गरी तयारी गरेको अध्यक्ष पियाले बताउनु भएको छ। मोबाइल भ्यान सञ्चालनमा आएपछि रक्तदान गर्न चाहने सर्वसाधारणले आफू बसेको स्थानमा रक्तदान गर्न सक्ने र त्यही भ्यानभित्रै ब्लड कनेक्सन गरेर निश्चित तापक्रममा राख्न सकिने व्यवस्था समेत भएकोले निकै नै भरपर्दो हुनेछ। त्यसै गरी बुटवाल उपमहानगरपालिकाभित्र रोटरीले ट्राफिक लाइट जडानको प्रक्रिया पनि सुरु गर्दैछ। करिब 45 लाखको लागतमा बुटवाल उपमहानगरपालिकासँग सहकार्य गरी यो काम अघि बढाइने र यसका लागि रोटरीले मात्रै 15 लाख रुपियाँ लगानी गर्ने पियाले जानकारी दिनुभयो। सडक निर्माणधीन अवस्थामा रहेकाले सडक निर्माणको काम सकिएपछि यसलाई अगाडि बढाइनेछ। त्यस्तै रोटरी क्लब अफ बुटवालले ज्येष्ठ नागरिक मिलन केन्द्र शङ्करनगरमा खेम ओमिपुन पुन कल्याणकारी प्रतिष्ठानसँगको सहकार्यमा छोरी शिक्षा कार्यक्रम पनि सञ्चालन गर्दैछ। करिब 25 लाखको लागतमा आवासीय रूपमा छोरी शिक्षा कार्यक्रम सञ्चालन गरिने र त्यहाँ विपन्न परिवारका 30 जनालाई अध्ययनको व्यवस्था मिलाइने अध्यक्ष पियाको भनाइ छ। त्यस्तै क्लबले देवदह मेडिकल कलेजमा ब्लड ब्याङ्क, लुम्बिनी प्रादेशिक अस्पतालको फोहोर व्यवस्थापन, आमदा अस्पताल बुटवालमा बर्डिङ युनिट सञ्चालन र शङ्खनगर वनवाटिकामा तारा मण्डल स्थापनाको काम पनि अगाडि बढाएको छ। पत्रकार सम्मेलनमा रोटरी क्लब अफ बुटवालको बुधबार हुने 30 चार्टर नाइटका बारेमा पनि जानकारी गराएको थियो। पर्यटन व्यवसाय कर्ण साख्यको प्रमुख आतिथ्यतामा हुने चार्टर नाइटको तयारी पुरा भएको रोटरी क्लब अफ बुटवालले जानकारी गराएको छ।